हिमाली जिल्ला दार्चुलामा खेती हुने जमिनको 30% क्षेत्रमा हिउँदे बाली हुने गरेको छ। अहिलेसम्म 30% हिउँदे खेती लगाउने काम सम्पन्न भएको छ। बाँकी क्षेत्रमा 1-2 हप्ताभित्रमा गहुँको बिउ राख्ने काम सम्पन्न हुने कृषि ज्ञान केन्द्र दार्चुलाले जनाएको छ। गहुँको चाहिँ हामीले 3 दिन अगाडिको डेटा हेर्दाखेरिमा चाहिँ हामीले करिब करिब 67 हेर्दाखेरिमा चाहिँ 25% बनाएको थियौँ भने आजसम्म चाहिँ 2-3 दिन हामी फिल्ड अहिले हेर्न पाएका छैन। करिब 30-35% चाहिँ हाम्रो बिउ गहुँको बिउ चाहिँ राखिसकेको अवस्था छ। चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले मल खादमा अनुदानको व्यवस्था गरेको छ। यस वर्ष देशैभर मलको अभाव, यसरी सङ्घीय सरकार मार्फत आयात गरिने रासायनिक मल आयात नहुँदा किसानले धानको मल हाल्न पाएनन् भने अहिले हिउँदे बालीका लागि पनि आवश्यकता अनुसार परिपूर्ति नहुने अवस्था देखिएको छ। दार्चुला जिल्लाका लागि आएको सीमित मल विभिन्न सहकारीलाई वितरण भइरहेको कृषि ज्ञान केन्द्रको भनाइ छ। हाम्रो सङ्घीय सरकारको नियमित अनुदानका कार्यक्रम बाहेक चाहिँ एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेटमा प्रदेश सरकारले त्यसलाई चाहिँ युरिया र डिएपीको रेटमा आउने गरी चाहिँ अनुदानको अनुदान दिने भनेको छ। त्यसलाई ती मलहरूलाई अहिलेसम्म चाहिँ किसानले खासै चाहिँ प्रयोग गर्ने गरेका थिएनन्, किसानलाई त्यति जानकारी थिएन भने ती मललाई पनि बढीभन्दा बढी प्रयोगमा ल्याएर चाहिँ युरिया डिएपी र पोटासको मागलाई घटाउनको निम्ति चाहिँ ती मललाई पनि परिवर्तन गर्ने कार्यक्रमहरू अगाडि बढाएको छ। महाकाली नगरपालिका 5 किम्तडीमा भर्खरै गहुँ छर्ने काम भइरहेको छ। यस वर्ष पानी नपरेपछि खेतबारीमा सिँचाइ गरेर मात्रै कृषकहरूले गहुँ छर्ने काम गरिरहेका छन्। दार्चुला जिल्लामा चालु आर्थिक वर्षमा मात्रै कृषि ज्ञान केन्द्रको स्थापना भएको हो। ज्ञान केन्द्रको स्थापना भए पनि गत वर्ष महाकाली नगरपालिकाले दिएको उन्नत जातको गहुँको बिउ आफैले तयार गरेर लगाएको र मल पनि आफैले किनेर ल्याएको कृषकहरूले बताएका छन्। नगरपालिकाबाट खरिदेर ल्यायौँ हामीले, उही बिउ ऊ घरमा बनाएको थियौँ। कञ्चनपुरबाट मगाएँ मैले, पहिला युरिया र डिएपीहरू पाइएन। सम्पर्क त राखेँ हो तर पाइएन, अब टाइममा पाइनु पऱ्यो नि। त्यसो भने महँगो पनि धेरै छ यहाँ। महाकालीकी अर्का कृषक उदय सिंह ठगुन्नाले उन्नत जातको बिउ तथा समयमा मल खादको व्यवस्था गर्न सके सिँचाइ हुने भूमिको कृषिबाट मनकी आमदानी गर्न सकिने बताएका छन्। प्रदेश सरकारले अनुदान सहयोग गरेमा रोजगारी समेत सिर्जना गर्न सकिने उनको धारणा छ। उन्नत जातको बिउ र समयमा मल भएपछि र सिँचाइ, यो स्प्रिङ्कल सिँचाइ नै यहाँको लागि उपयुक्त छ भनौँ। अहिलेको खेतमा पानी लाउँदाखेरि नहरबाट भन्दा पनि यस्तो स्प्रिङ्कल सिँचाइ हरेक ठाउँमा सबैलाई उपलब्ध छ। पानी छ यहाँ तर नलको अभाव र स्प्रिङ्कलको अभावले गर्दाखेरि चाहिँ सिँचाइ भइरहेको छैनन्। उन्नत बिउ, मल खाद र सिँचाइको प्रबन्ध भए कृषि क्रान्ति गर्न सकिन्छ। कृषिबाट पनि धेरैले रोजगारी पाउन सकिन्छ, उत्पादन निकाल्न सकिन्छ, देशलाई आत्मनिर्भर बनाउन सकिन्छ। दार्चुला जिल्लामा कृषि ज्ञान केन्द्रको स्थापना भएसँगै सिपमूलक तालिम र अनुदानको व्यवस्था हुनेमा कृषकहरू आशावादी बनेका छन्। परम्परागत रूपमा भइरहेको खेती प्रणालीलाई आधुनिकीकरण र व्यवसायीकरणसँगै उत्पादन वृद्धिका लागि पकेट जोन, सुपर जोन सहितका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रहेको भन्दै त्यसमध्येका उपयुक्त कार्यक्रमहरू अगाडि बढाउने कृषि ज्ञान केन्द्रले जनाएको छ। यससँगै प्रदेश सरकार अन्तर्गतको मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम पनि सँगसँगै अगाडि बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।